यसरी बिहान बिहान यस्तो अवस्थामा एउटा अङ्कल हाम्रो घर अगाडि आउनु भएको रहेछ। कहाँ हिँड्नु भयो? नेपाली नै आउँदैन रहेछ। एक्लै एक्लै हिँड्नु भएको? घर कहाँ हो? घर कहाँ? घर कोन जिल्लाबाट? कुन जिल्ला घर? घर बिबी बच्चा है कि नै? खाना खानु भएको छैन? खाना नखाइले? खाना नआएको कति दिन भयो? 5-6 दिन भइसक्यो। हेर अब यो भाषा पनि मलाई आउँदैन है, अलिकति सोध्न नि अप्ठ्यारो भयो। अनि घर नजाने? घर ना ना, रुको रुको, खाना हो र होइन बनाएर खाना खाना खाइए। ओ हो र होइन, खाना तयार हो र अभि। हजुरको नाम के? नाम क्या आपका नाम? यहाँ बालुवा बालुवा छ, यहाँनिर आउनु, उत्या हिँड्नु, त्यहाँ आउनु त हो, आउनु यहाँनिर, कहिले खानासाना खाने अनि आउनु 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 आउनु। अनि हजुरलाई अब चिन्नुहुनेले यो भिडियो हेर्नु भयो भने सम्पर्क हान्नुहुन्छ, अनि घरतिर जानु होला। अहिले यहाँ बस्नु, म खानासाना ल्याइदिन्छु अनि खाना खानु है। अब हजुरलाई सम्झाउन पनि अप्ठ्यारो भयो, हजुरले अब यो बुझ्नुहुन्छ कि हुँदैन, अब हजुरको अलिकति समस्या भयो मलाई चाहिँ है। अब यता जाऊँ उता जाऊँ भन्दाखेरि नि अब आउनुहुन्छ है, अब अलिकति सोधेको अब जवाब पनि सायद दिनुहुन्छ होला है। अब मानसिक स्थिति ठिक छ छैन त्यो त मलाई थाहा भएन, अब हेर्दा त सधैँ नै हुनुहुन्छ। अब यस्तो अवस्थामा यसरी हिँड्नु भएको छ है, यहाँ पानी छ नि, ओला सोला हालेर को हुनुहुन्छ अब। हुन्छ बस्नु ल, अब म खाना ल्याइदिन्छु, खाना खानु है। अनि घर हजुरको कहाँ पर्छ भन्नु त घर थाहा छ? ठाउँको नाम भन्नु त, ठाउँको नाम कुन ठाउँ? बिरगञ्ज कहलको, नेपालगञ्ज कहलको, काठमाडौँ कहलको, लुधियाना कहलको, हाम्रो कुन पुगा दिएछ, अब टेडेको बिठाएको पुग्यो, बोल उहे बोल 500 रुपियाँ दिएको थियो, रातिमा 500 रुपियाँ छोडेको थियो। अब हामीले कह सकि गोर काठमाडौँ हामीले कह सकि छुन्नु त अङ्कल, हजुरको छोरा छोरी हुनुहुन्छ कि हुनुहुन्न कोही? सब छ छोरा छोरी घर परिवार श्रीमती हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ? छोरा छोरी छन्?
ल अब के भन्नुहुन्छ अब समस्या अब बुझ्न ल उहाँलाई यो भिडियो हेरेर यदि कसैले पनि चिन्नुहुन्छ भने अवश्य नै सम्पर्क गरिदिनु होला। उहाँ चाहिँ अहिले यो चितवनको रत्ननगर वडा नम्बर 9 हुनुहुन्छ है। यस्तो अवस्थामा हुनुहुन्छ, खुट्टामा पनि हेर नङसङ पनि छैन रहेछ। यस्तो अवस्थामा खुट्टाहरू नि अब यस्तो नङसङ पनि छैन रहेछ। यस्तो अवस्थामा हिँड्दै हुनुहुन्छ, अब को हुनुहुन्छ कहाँ हुनुहुन्छ अब उहाँको अलिकति भाषा पनि हामीले अलिकति बुझ्न अप्ठ्यारो भयो, उहाँलाई पनि समस्या भयो। ल उहाँलाई मैले खाना ल्याइदिएँ, अब खानासाना खाँदै हुनुहुन्छ र यो भिडियो जतिजनाले हेर्नुहुन्छ अवश्य नै सेयर गरिदिनु होला र यो भिडियो उहाँको आफन्तसम्म पुर्याउनलाई सबैले सहयोग गरिदिनु होला र जति सकिन्छ उति भिडियोलाई सेयर गरिदिनु होला है। यस्तो अवस्थामा हिँड्नु भएको छ, अब खाना नआएको नि 6-7 दिन भयो अरे, अब खानासाना मैले ल्याइदिएँ, अब को हुनुहुन्छ के हुनुहुन्छ उहाँको भाषा पनि राम्ररी बुझिएन होइन, अब सायद उहाँले पनि बुझ्नु भएन, अब घरबाट यत्तिकै हिँड्नु भएको हो या फिर मानसिक अवस्थाले हिँड्नु भएको हो। जेसुकै होस् यो भिडियोलाई जतिजनाले हेर्नुहुन्छ सम्पूर्णले सेयर गरेर उहाँको सम्बन्धित मान्छे आफन्तसम्म यो भिडियो जाओस्। यस्तो अवस्थामा हुनुहुन्छ हेर्नु है, र सबजनाले यो भिडियोलाई सेयर गरिदिनु होला अवश्य नै।